अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलन। आजको दुनियाँमा बेकारलाई भन्दा बढ्ता पिर पुत्रकारलाई हुन्छ। ट्याक्सी कारको भन्दा बढ्ता धपेडी पत्रकारलाई हुन्छ। त्यसमाथि पनि कसैले पुत्रकारिताको आफ्नो दैनिक डन्टा टार्न पत्रकारिताको पेसा लियो भने त्यसको जीवन कति टाटेपाङ्ग्रे होला आफै सोच्नुहोस्। त्यसमाथि पनि अझ आफू चाहिँ त दिनभर झ्याङपाला साइकलको भरमा पत्रकारिताको सेवा गर्नुपर्ने र साँझ सबेर प्याङ टकटकाएर पत्रकारिताको मेवा चाट्नुपर्ने नेपाली पत्रकार। त्यसैले मेरो दिमाग रात दिन यसरी चक्कर आइरहन्छ मानव मस्तिष्कको पर्दामा कुनै सिनेमाको रेल घुम्दैछ। एक सेकेन्ड विश्व नेताहरूको निरस्त्रीकरण भाषण सम्झन पुग्छु त अर्को सेकेन्ड बेलुकालाई जोड्नु पर्यो उसिनाको रासन। एकछिन जेनेभा सम्झौता त अर्को छिन पुत्र-पुत्रकी महतारीको सम्बन्ध विच्छेद। कुरो तात्तातै हो, अस्ति मात्रको अखिल नेपाल परिवार समस्या समाधान सम्मेलनको रिपोर्टिङ सकेर म घर फर्कदै थिएँ। कमल पोखरीको किनारमा एउटा बच्चा रोए जस्तो लाग्यो। निकै बेर त आफ्नो साइकल चुइकेको होला भन्ने ठानी मैले वास्ता गरिनँ। पर पुगेपछि पो देखियो एउटी युवती परिवार समस्या समाधान गर्दै रहेछन्। हलेदो भन्ने चिनेपछि किन कोट्याइरहने भन्ने विचारले म अघि बढ्दै थिएँ। तर उनको अभागले हो कि आफ्नै अभागले हो, मेरो साइकलको ट्युब यस्तरी पड्किदियो मानौ आफ्नै टाउकोमा बम पड्के जस्तै गरी। हत्त नपत्त पोको झ्यासमा फ्याँकेर पुलुक्क हेरिन् उनले मतिर। आँखा जुत्ना साथ मैले उनलाई चिनिहालेँ। पोहोरको वर्ष इन्टरनेसनल फरवर्ड लेडी कन्फरेन्समा भाग लिन जाने प्रतिनिधिमण्डलको नेतृत्व उनैले गरेको र देशका केटाकेटीको सेवा गर्न जिन्दगीभर अभिभावित रहनेछु भन्ने उनले अस्ति मात्र रानीपोखरीको डिलमा प्रवचन दिएकी थिइन्। त्यसैले उनलाई म जस्ता पत्रकारले नचिन्ने त कुरै रहेन। तपाईँलाई थाहै छ पत्रकारले कति देखेको कुरा लेख्न पाउँदैन, कति लेखेको कुरा देख्न पाउँदैन। देखेको जति सबै लेख्न पाउने हो भने अखबारहरू खाली किचाकिच, थिचाथिच, रिसारिस, इखाइख, बिसाबिस इत्यादि खबरले भरिन्थे। लेखेको कुरा सबै देख्न पाउने हो भने सुधारै सुधार, विकासै विकास, मित्रतै मित्रता, आदर्शै आदर्श, साँच्ची मान्छेको दुनियाँ देउताको जस्तो देख्न पाइन्थ्यो। त्यसैले उनको त्यो समस्या समाधानको पुरुषार्थपट्टि आधुनिक पत्रकारले किन ध्यान दिने? जहान बच्चा नियोजन युगको माग हो। तरिका बेग्लै भयो भन्दैमा उनले अपराध गरेको भन्नु कसरी? जमाना र जवानी अनुसार उनले आफ्नै ढङ्गको पद्धति अपनाएको पनि त हुनसक्छ। अलि वर आउँदै थिए एउटा झल्याङ झुम्लुङ परेको मान्छेलाई रमनले हपार्दै रहेछ। मलाई पनि हपार्छ कि भनेर खुट्टा कमाउँदै साइकल घिचाइरहेको थिएँ, तर म साइकल चढुवा भलाद्मीलाई समात्न उसको के तागत। बरु मलाई एउटा मेन न्युज प्रमुख खबर पो मिल्यो। शीर्षक पनि कल्पिहाले, पुलिस र डाकाको मुठभेड। ऊ डाका थियो वा थिएन त्यो छिट्याउने भारा त पुलिसको पो हो। म त एक पत्रकार, मलाई समाचार भए पुगिहाल्छ। आखिर के भएर अचेलको दुनियाँमा जुनसुकै देशमा होस् सरकारका निम्ति सिआइडीको रिपोर्ट ब्रह्मवाक्य, जनताका निम्ति अखबार र रेडियोको खबर ब्रह्मवाक्य। भएको कुरो लुकाउन, नभएको कुरो फर्माउन, सेतालाई रङ्गाउन, सोझालाई बङ्गाउन सिआइडी र संवाददाता यति सिपालु हुन्छन् कि साँच्चै भन्यो भने आज विश्वको राजनीति नै यिनी दुई थरीका हातमा छ। मेरा एकजना ठट्याउला साथी भन्थे, कुनी कुन कुन मेरा एकजना ठट्याउला साथी भन्थे, कुन कुन दुई देशका सिमानामा दुवैतिर आफ्ना ब्यारेक थिए रे। एक दिन बिहान उतापट्टिको एउटा सिआइडी र एउटा संवाददाता सीमाकै क्षेत्रतिर घुम्दै रहेछन्। त्यसै बेला एउटा युनिफर्म लगाएको यतापट्टिको सिपाही हातमा के हो लिएर उतापट्टि दौडिएछ। यो देख्न साथ सिआइडीले थानामा र संवाददाताले कार्यालयमा फोन गरेछन्। फलाना देशको सैनिक हाम्रो सिमानाभित्र पस्यो। फोन पाउन साथ पुलिसको जिप त्यहाँ आइपुग्यो। पत्रकारले हत्त नपत्त अफिसमा पुगेर भन्यो, लौ पुलिस पनि आइपुग्यो, समाचार साँच्चै हो। एकछिनपछि प्रभात संस्करण पत्रिकाहरूमा पिटियो, फलानो देशको सैनिकद्वारा फलानो देशको सीमा अतिक्रमण। पत्रिकामा यसरी छापिएपछि सिआइडीको रिपोर्टले पनि पुष्टि पायो। नेताहरूले हतार हतार वक्तव्य छाटे, पार्टीहरूले हतार हतार सङ्कटकालीन बैठक बोलाएर विरोध प्रस्ताव पास गरे, सम्पादकहरूले हतार हतार सम्पादकीय लेखे, रेडियोहरूले हतार हतार सम्पादकीय समीक्षा फलाके, मित्र देशहरूमा खलबली चल्यो। हामी जस्ता बुजुर्गले रेस्टुरेन्टमा चप चपाउँदै गफ लडाउने मौका पायौँ। आखिर छानबिन गर्दा बुझियो कुरोको चुरो के रहेछ भने एउटा सिपाहीलाई औँ रगत परेको रहेछ। बिहान ड्युटीमा जान निस्केको दिशाले च्यापेछ, तर चर्पी रहेछ भरिभराउ। त्यसैले ऊ लोटा लिएर हतपतमा जता पायो उतै कुदेको रहेछ। अब भन्नुहोस् संवाददाता र सिआइडीको महत्त्व कत्रो रहेछ।
त्यसैले त्यो झम्ल्याङ झुम्लुङ गरी हिँड्ने रमन्ते र रमनको भेटघाटलाई मैले समाचार दिने निधो गरेँ। आज बिहान दाउरा गुइठा वितरण सम्मेलनमा विभिन्न विद्वान तथा प्रतिनिधिले दिएका भाषणहरू पनि मैले लेख्न भ्याएको थिएन। त्यसैले अब अकरम बकरम सबै एकैचोटि भकुरम भनेर हतार हतार बसे बाकसमाथि। पुत्रकी महतारीलाई अर्डर गरे, लौ मलाई अहिले भातसात खाने फुर्सद छैन, एक चिलिम अमिलो तमाखु ल्याइदेऊ। महतारीको प्रतिनिधित्व गर्दै सुतिरहेको पुत्रले जवाफ दियो, हुक्का त आमाले चिरेर बालिदिनु भयो बुवा। अचम्म मानी महतारी चाहिँको मुखतिर हेरेको त रुन्चे मुख लगाएर उनले नाक बजाइन्। दाउरा कतै केही पाइएन अनि चुप लागेर आफू थाले दाउरा गुइठा वितरण सम्मेलनका भाषण र प्रस्तावहरूको खबर बनाउन। राति 2 बजेतिर तन्ना फाटेको ओछ्यानमा तन्द्रङ्ग पल्टिएँ। चिनको क्रान्तिमा फर्मोसाबाट उँधोतिर झरेको गुरिल्ला झैँ भित्ता भित्ताबाट उड्सहरू ओर्लिरहेका थिए। द्वितीय विश्वयुद्धको बेला जापानमाथि हुनहुनाएका लडाकु विमान चाहिँ लामखुट्टेहरू टुकीको पिलपिलमा गुनगुनाइरहेका देखिन्थे। मेरो सोचाइको रफ्तार भोलिको कार्यक्रमको रूपरेखा र रुटिन खिच्दै थियो। 6 बजे स्वास्थ्य मन्त्रीद्वारा सफाई आन्दोलनको उद्घाटन, 10 बजे माछापोखरीको शिलान्यास, साँझ भारतीय भवनमा नेपाली कविहरूको गोष्ठी, अमेरिकन दूतावासमा हिमाली फिल्म प्रदर्शन, बेलायती बैठकमा परराष्ट्र मन्त्रीको राजकीय भोज, भानुभक्तको सालिग्ने र रविन्द्र जयन्ती। अहो कस्तो व्यस्त कार्यक्रम! यो व्यस्तताभित्र कति गुदी छ यो कसले सोचोस्? यो औपचारिकताभित्र कति व्यय र कति आय छ त्यसको हिसाब कसले गरोस्? म त पत्रकार, नढाँटिकन बोलु भने आज मानिसको सारा जाँगर समिति बनाउनुमा सीमित भएको देख्छु। सारा विद्वत त प्रस्ताव पास गर्नुमा। म मात्रै 5वटा समितिमा सम्मिलित छु। टोलको टट्टी गृह निर्माण समितिको अध्यक्ष, राष्ट्रिय पोसाक परिषदको महामन्त्री, कामखोजुवा क्लबको प्रचार मन्त्री, आलाकाँचा उद्धार मण्डलको सहसचिव र अराष्ट्रिय तत्त्व चट्कन दलको कोषाध्यक्ष। यसैले होला मेरा पुत्रले पनि गुच्चा खेल्ने भयभरका साथी बटुलेर गुच्चा खेल समिति बनाएको छ र बाटोमा गुच्चा नखेल्ने प्रस्ताव निर्विरोध पास गरेको छ। तर मूल सडकमा गुच्चा खेल्दा खेल्दै मोटरसाइकलले किचेर भाँचिएको उसको हात अझै पुरा बिसेक भइसकेको छैन। अझ पुत्रकी महतारीले पनि कुन दिन बल्ल बल्ल घरका कर्मठाइमाई बटुलेर कपाल कोरण समिति नबनाइदिउन्। तर समिति, सम्मेलन, भाषण र प्रस्तावलाई मन नपराउने म त्यति साँघुरो विचारको अवसभ्य होइन। 20औं शताब्दीको जल्दो बल्दो आधुनिक मान्छे, मान्छेमाथिको पत्रकार, प्रतिदिन रकेटले साँघुरिँदै ल्याएको र पकेटले फराकिँदै लगेको आणविक युगको कर्णधार। त्यसैले मेरो दिमाग फेरि एकपटक भूत, भविष्य र वर्तमानका विश्वव्यापक सारा सभा, सम्मेलन, समिति र अधिवेशनतिर सर्र कुद्न थाल्यो। अनि लामखुट्टे बाबुको ओजस्वी भाषण सुन्दा सुन्दै म कता कता पुगेछु। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनमा, जहाँ मूल ढोकामा भ्यागुताभन्दा ठुला अक्षरले लेखिएको थियो, इन्टरनेसनल फ्रग कन्फरेन्स। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनको आयोजना थियो पोखराको फेवातालमा। विश्वका मुख्य मुख्य धेरैजसो खोलाबाट भ्यागुताका प्रतिनिधि मण्डलहरू आफ्ना राष्ट्रिय झण्डा लिई भेला भइरहेका थिए। पत्रकार र क्यामेराम्यानको बढ्दो उपस्थितिले तालको वरपर खचाखच थियो। तालको बीचमा पर्ने बराह मन्दिरमा विभिन्न खोलाका राष्ट्रिय झण्डाहरूले सजिसजाउ भएको मञ्च थियो। सम्मेलन सुरु हुनुभन्दा अघि फेवातालको रैथाने भ्यागुतो परिचय गराउन र स्वागत भाषण पढ्न अघि सर्यो। जब ऊ अघि सरे त्यो फोटोग्राफरहरू तछाड मछाड गरी क्यामेरा तेर्साउन थाले। पत्रकारहरू कापी कलम लिएर ठिक परे। म पनि अलि टाढा एउटा बुटाको फेदमा उभिएँ। सर्वप्रथम एउटा रातो सेतो वर्णको अग्लो मोटो भ्यागुतालाई देखाउँदै फेवातालको भ्यागुताले सुनायो, उहाँ मिसिसिपी खोले प्रतिनिधि मण्डलका नेता मिस्टर ओल्ड एस डलर हुनुहुन्छ। हात ठटाई र हात मिलाइ पनि साथै सुरु भइहाल्यो। अनि एउटा निकै रातो वर्णको ठिक कदको खाइलाग्दो भ्यागुतालाई देखाउँदै फेवाताले भ्यागुताले भन्यो, उहाँ हुनुहुन्छ भोल्गा खोले प्रतिनिधि मण्डलका नेता मार्शल फटाटोभ। त्यसपछि क्रमशः उसले टेम्स खोले प्रतिनिधि मण्डलका नेता मिएस एस्पायर्ड, सिना खोले नेता चार्ज एस्चेनको पनि परिचय गरायो। त्यसपछि दोस्रो लङमा गएर एउटा थेप्चे कदको र अर्को कालो कालो वर्णको भ्यागुतालाई देखाउँदै फेवाताले भ्यागुताले भन्यो, उहाँहरू हुनुहुन्छ वाङवे खोला प्रतिनिधि मण्डलका नेता म्याउ म्याउ चु र गङ्गा खोले प्रतिनिधि मण्डलका नेता श्री शान्तिकान्त चतुर्वेदी।
अनि बागमती खोले प्रतिनिधिमण्डलका नेता टारटुर सिंहको परिचय चल्दै थियो। त्यसै बेला आफूलाई एकछिन बाहिर नगई भएन। उताबाट आउँदा स्वागत भाषण पनि सिद्धिसकेछ। सम्मेलनमा बाँडिएको उद्देश्य र विषय सूची भन्ने एउटा ठेलीबाट थाहा पाइयो। यो सम्मेलन विश्वका प्रमुख समस्याहरूमा छलफल गर्न भएको रहेछ। मूल विषय यिनै थिए: खोलामा जाल हाल्ने र बारुद पड्काउने काममा तुरुन्त प्रतिबन्ध लगाउने, पञ्चशीलको आधारमा सबै खोलाका बीच शान्ति र मैत्री कायम गर्ने, साना खोलाका समस्यामाथि विचार गर्ने, पानी सुकेका बेलाका निमित्त भ्यागुताहरूको बसोबासको प्रबन्ध मिलाउने इत्यादि। आजका मूल विषय यिनै न हुन्। भेला छलफल भएपछि कसो एकवटा निर्णय ननिस्केला। हाम्रा गाउँमा ठुल्दाई, जेठाबुढा, राम्चा, पण्डित बाजे, खँताल काका त कुनै समस्या आइपर्दा पञ्च बसेर यसै गर्ने भनेर निर्णय ठोक्छन् भने यहाँ त विश्वका भएजति गिधीहरू जम्मा भएका छन् भन्ने मैले सम्झेँ। तर म सम्झँदै थिएँ उता त सभापतिबारे गन्जा गोल चलिसकेछ। एक धरी मार्शल फटाटोपको नाम प्रस्ताव गर्दा रहेछन्, अर्काथरी मिस्टर डलरको। वाद विवाद यति चर्क्यो कि दुई थरीमा भनाभन चल्न थाल्यो। पिता पुर्खाका पालादेखिका ऋषिबी सबै त्यहीँ ओखलिन थाले। 4 घण्टाको विवादपछि आखिर त्यहाँ कराउने मध्ये जसको स्वर ठुलो थियो ती सबैको एउटा अध्यक्ष मण्डल बन्यो। त्यसपछि 1 से 1 विद्वतापूर्ण भाषणहरू भए, ताली बजे र विभिन्न प्रतिनिधिमण्डलद्वारा विभिन्न विषयमा विभिन्न प्रस्ताव आए। म आफ्नो ठुटो सिसा कलमलाई न्वारानदेखिको बल झिकेर कुदाउँदै थिएँ। फेरि चल्यो चर्काचर्की। साना खोलाका समस्याबारे बोल्दा बोल्दै एकजना ठुला खोले नेताले साना खोले प्रतिनिधिमण्डललाई लात्ती उभ्याएछ। उसको भनाइ थियो, खोला सानो होस् कि ठुलो, राज्य चल्नुपर्छ भ्यागुतैको। होइन भने अन्त चाउरिएका चेपागाडा मै च्याप्छु। ठुला खोले र साना खोलेका बीच के को छ अस्तित्व? यता चर्काचर्की चल्दै थियो, उता मुक्कामुक्की चलिसकेछ। एह, क्या हो यो भन्दै म आत्तिएर भाग्न खोजेँ। अर्को एउटा बुढो पत्रकारले भन्यो, धत्तेरी बाबु, भ्यागुताको भाषामा पञ्चशील माने 5 मुक्का हो। नभन्दै ऊ उसलाई झुक्क्याउने, ऊ उसलाई मुक्क्याउने गर्दा गर्दै सर्वत्र मुक्कीका आवाजदेखि केही सुनिएन। त्यसैबीच मार्शल फटाटोप र मिस्टर डलरको कुस्ता कुस्ती चल्न थाल्यो। कहाँको बारुद पड्काउने समस्या, कहाँको विश्व शान्ति। सारा माछाहरू कराउन थाले, बचाओ बाबा बचाओ, हामी लाटासुदा माछाहरूलाई नकिच। तिमीहरू 2-4 भुँडीवाल भ्यागुताको रिसले कञ्चन पानी विषाक्त नपारिदेऊ। तर टाउके भ्यागुताहरूलाई माछाको पुरुवाईको के परवाह? उसमाथि पनि रिस उठेको बेलामा को वेद पढ्छ र? एक्कासी एउटा भ्यागुताले बुद्रुकको उफ्रेर डुम्म के डकारेको थियो। फेवातालमा भयङ्कर विस्फोट भइहाल्यो। त्यही आवाजले थर्केर म पनि झल्यास्स बिउजेँ। बिउजेर घडी हेर्छु त आफूलाई सफाई आन्दोलनको उद्घाटनमा पुग्न बितिसकेछ। आँखा अगाडि भ्यागुता सम्मेलनको अलौकिक दृश्य नाचिरहेकै थियो। तर के गर्नु? बुढी लगी रमितामा स्यालले कुखुरा बोक्यो भने जस्तै होला भन्ठानेर दौडे लुखुर लुखुर। मिस्टर एन्ड मुनी नेपालमा। फ्लोरिडाको वेधशालाले उड्दा उड्दै रित्तो स्पुत्निकमा एउटा मान्छे खुत्रुक्क भित्र पसेको कुरा थाहा पायो। अमेरिकी वैज्ञानिकहरूले खुब गहिरिएर त्यसको अध्ययन गरे। वायुमण्डल भन्दा पनि माथि पुगेको स्पुत्निकमा पृथ्वीको मान्छे पस्ने त कुरै थिएन। त्यो पक्कै अन्तरिक्ष मानव हो भन्ने उनीहरूले ठोकुवा गरे। अनि त्यस स्पुत्निकलाई अमेरिकाभित्रै उतार्ने कोसिस चल्न थाल्यो। किनभने स्पुत्निक थियो रुसको। अन्तरिक्ष मानव रुसमा ओर्ल्यो भने त बिताइहाल्यो। उसै त पहिले ब्रह्माण्ड भेदन गर्ने हामी भनी रुस लौका जत्रो नाक पार्छ। झन् त्यो अन्तरिक्ष मानव समेत उसैको भयो भने लोकान्तरमा सारा रहस्य पहिले पत्तो पाउने पनि उही हुन्छ। अनि चन्द्रलोकमा पनि कम्युनिस्ट घुसाइदियो भने अरूले त डाडुमा पानी तताएर डुबे भइहाल्यो। तर रुसी वैज्ञानिकहरू झन् के कम हुन्थे। आफ्नो स्पुत्निक आफ्नै देशमा उतार्न उनीहरूले पनि जिउ ज्यानले मेहनत गरे। दुवैतिरका आकर्षण र प्रत्याकर्षणको फलस्वरूप स्पुत्निक ढल्पलाउँदै आएर बसिदियो सगरमाथाको टुप्पामा। यस कुरोको पत्तो पाउना साथ रेडियो मास्कोले रुसको स्पुत्निकमा आएकोले सो मानव हाम्रै हुन्छ भनी ठोक्यो। टेलिभिजन अन्तर्वार्तामा अमेरिकी प्रवक्ताले भने, स्पुत्निकमा पसेको कुरा पहिले हामीले नै पत्ता लगाएको हुनाले सो मानव हाम्रै हुन्छ। भारतीय लोकसभामा प्रस्ताव आयो। हिमालयको सेरोफेरो सबै मेरो भएकोले त्यहाँ उत्रेको प्राणी अरू कसैको हुन सक्दैन। पेकिङको पिपुल्स डेलीले सम्पादकीय लेख्यो, सो मान्छे उत्रन साथ स्पुत्निक चाहिँ हाम्रै सीमाभित्र गुडेकाले अन्तरिक्ष मानव चीनको हुन्छ।
यस्तो खैलाबैला चलेको 3 दिनपछि नेपालले पत्तो पायो र रेडियो ककनीले बिस्तारै फुक्यो। सगरमाथामा खसेकोले अन्तरिक्ष मानव हाम्रो पो हुनुपर्छ कि? नाम्चे बजारमा धेरै देशका पत्रकारहरू हेलिकप्टर र पिलाटस पोर्ट चढेर ओहिरिए अन्तरिक्ष मानव खोज्न। हुन त रकेटको गति हेर्ने यन्त्रले उसको फोटो खिचिसकेको थियो, तैपनि उसँग अन्तर्वार्ता लिन सबैको धोको छँदै थियो। सोलुखुम्बुको शेर्पा दाइको पिँढीमा एउटा अनौठो जोगी बसेको रहेछ। पहेँलो धोती फेरेको, कपाल सिनित्त खौरेको, तर झन्डै एक हात लामो टुप्पी धरराजै ठड्याएर कुसले बाँधेको देख्दा निकै रातो पिरो, खुब्बै बक्ने होला जस्तो। एकातिर सितार र कमण्डलु, अर्कातिर डोकोभरि पिँडालु राखेको शेर्पा दाइको फलैँचामा बसेर ऊ कुपु कुपु उसिनेको तरुल खाइरहेको थियो। पत्रकारहरूले 1 घन्टाको निरीक्षणपछि ठम्म्याए अन्तरिक्ष मानव यही हुनुपर्छ। अनि सबैले एकै स्वरमा हेलो मिस्टर भन्दै ह्यान्डसेक गर्न हात दिए। तर उसले चाहिँ यिनीहरूले खानेकुरो मागेको होलान् भन्ने ठानी आफूले खान थालेको तरुल एक एक ठुन्का भाँचेर सबैको हातमा राखिदियो। पत्रकारहरूले पनि यो अन्तरिक्ष फल होला भन्ने सम्झी बोक्रा सहितका तरुलका ठेउका चम्चपाए। अन्तर्वार्ता लिन पर्यो समस्या भाषाको। अङ्ग्रेजी, फ्रेन्च, जर्मन, रसियन, चाइनिज जे बोले पनि ऊ नबुझ्ने। वैदिक, संस्कृत, तान्त्रिक, मान्त्रिक उसले जे बोले पनि उनीहरू नबुझ्ने। 2 घन्टाको कपाल दुखाएपछि बल्ल बल्ल थाहा पाइयो उनी त स्वर्गका नारद मुनिजी पो रहेछन्। कस्तो अचम्म! पत्रकारहरूले हत्तनपत्त नोट गरे। नाम मियन मुनि, नागरिकता स्वर्गेली, आगमनको उद्देश्य थाहा छैन। काम कुरो एकातिर कुम्लो बोकी ठिमित्र भने चाहिँ स्वर्गका समस्या ब्रह्मासँग सरसल्लाह लिन सत्यलोक जान लागेका नारद ऋतु स्पुत्निक भेटाएर बसिदिएछन् त्यसैमा। पस्न त पसिहाले, तर बिचमा स्पुत्निक ढल्पलाएर बिचराको सातो पुत्लो उडेछ। तै सासै नफेरिकन निर्गुणानन्द भजन गाइदिएछन् र मात्रै, नत्र चौटा खान आएको सम्धी झोलमा डुबेर मर्यो भने चाहिँ स्पुत्निक चढ्ने रहरले कुन खादमा गएर घुसमुन्टिन्थे होला बरा। जे होस्, नारद पृथ्वीमा ओर्लेको समाचार सुन्दा दुनियै छक्क पर्यो। नेपाल र भारतका मान्छे हाम्रा नारद भनी गजक्क फुले। काठमाडौँमा रातारात गरी नारद स्वागत समिति गठन भयो। स्वर्गबाट आएको नारदको स्वागत चान्चिने ढङ्गले गर्न भएन। हलिउड, पेरिस र बम्बईबाट मै हुँ भन्ने अभिनेत्रीहरू निम्त्याइए। गौचरदेखि शीतल निवाससम्म ऐना ओछ्याइयो। 16वटा हात्तीले तान्ने त बग्गी थियो अब। नाम्चे बजारबाट हेलिकप्टरमा उड्दा नारदलाई अचम्म लाग्यो। अस्ति स्वर्गबाट झर्दा यो विमान बाटुलो थियो, अहिले त साँच्चै लामो भइसकेछ। यसरी मान्छे च्यापेर विभिन्न अवतारमा आकाशमार्गबाट विचरण गर्ने यो भगवानकै मत्स्य अवतार त होइन भन्ने शङ्का उनले झिके र मनमा नै साष्टाङ्ग दण्डवत गरे। जति पर जान्छन् उति गडरुङ गरी मेघ गर्जेको सुनिन थाल्यो। तर भगवानको पेटमा बसेका नारदलाई के को डर? अब सोझै स्वर्ग पुग्ने ढुक्कमा थिए उनी। नारदलाई लिएर आएको हेलिकप्टर गौचर विमान घाटमा उत्रन साथ नारद मुनि जिन्दाबाद, नारद मुनि हाम्रै हुन्, स्वर्गली नेपाली भाइ भाइ आदि नारा र करतल ध्वनिले आकाश थर्किरहेको थियो। हेलिकप्टरबाट ओर्लन साथ उनी झस्के। क्यामेराका तुन्द्रुङ तुन्द्रुङ भिर्ने मान्छे कोही यताबाट ताकिरहेका छन्, कोही उताबाट। उनलाई लाग्यो यी जन्तर मन्तर पहिरने तान्त्रिकहरूले बाँड ताके बा। तर महामुनि नारद के दप्थे। बाढीको भिडले झन्डै फोटोग्राफरहरूको टाउको नफोरेको। बिचैमा स्वागत मण्डलले नम्रता साथ बुझाएपछि पो उनले सबै कुरा बुझे। अनि 22 फुलेका कन्याहरूद्वारा टक्राइएका फुलका गुच्छा एक एक गरी बटुलेर स्यार्पिनी भाउजूले सोत्तर काखी च्यापे झैँ सकी नसकी मुनिजीले काखी च्यापे। स्वागत गर्ने पनि थोरै हुन् र। सबले माला पहिर्याउँदै एकछिनपछि त नारद कता हुन् कता फुलै फुलको रास हिँडेको पो देखियो त्यहाँ। तै टुप्पीको फुर्को अलिअलि देखिएर मात्रै, नत्र नारद हराए भनी पुलिस कुदिसक्थे होलान् रातो जिप लिएर। नासेर आउन् कि नेहरू, नौला पाहुना आएका बेला जे जति हुनुपर्थ्यो त्यसको 18 खण्ड बढ्ता उनको स्वागत भयो। स्वागत भाषणको प्रत्युत्तरमा करै शान्ति नारदले पनि धर्मकर्मका केही उपदेश सुनाए। तर माइकमा बोल्न लाग्दा बिचराका खुट्टा थुर थुर काम्यो। यस्तो चुइक्क गर्दा ढ्वाइक्क हुने यन्त्र त न स्वर्गमा थियो न वैकुण्ठमा। भाषण सिद्धिएपछि मञ्चमै उपहारहरू दिइन थालियो। नेपालीहरूले बादगाउँले टोपी लगाइदिन आँटेका एक हात लामो टुप्पीले दिँदै दिएन। एकजनाले सोध्यो, मुनिज्यू टुप्पी अलिकति छाँटौँ कि? नारद केही बोलेनन्। भारतीय स्वागत मण्डलले एक टोकरी मिठाई दिँदै भन्यो, गुरुजी भारतीय मिष्टान्न।
कसैलाई केही धन्दा, घर ज्वाइँलाई खानेको धन्दा भने चाहिँ भोकले खहरिएका बिचरा नारद अरू अभिनन्दन पत्र पढ्न थाले। उनी लागे चपाउन लड्डु मञ्चैमा। ब्रिटिस स्वागत मण्डलले एक जोर सबभन्दा महँगो सुट ल्याएको रहेछ, तर यो लगाइदिन भने साह्रै फसाद पर्यो। मञ्चमा धोती फुकाल भन्नु कसरी? भित्र कट्टु छ छैन? अन्तरिक्ष मानवको के विश्वास? आखिर एउटाले हिम्मत गरेर भन्यो, ऋषिजी कसो होला? उनी चुप्प लागे। पर्दाभित्र लगेर फेराउने काम सम्पन्न भयो। अमेरिकी प्रतिनिधिले झुन्ड्याइदिए घाँटीमा कोडाकको क्यामेरा। चिनियाले खाउर झिकेर चाइनिज फ्लेक्स लगाइदिए। स्विजरल्यान्डका प्रतिनिधिले नारदको नाडी छाम्दै भने, मिस्टर मुनि, यो कुसको सट्टा घडी लगाऊ कि? नारदले उल्टाइ पल्टाइ घडी हेरे। आफै झै घुमिरहने सुई। टिक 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 चराको बोली। जन्तु त विचित्रको हो। निकै बेर गम खाएपछि उनले सोधे, होइन यो प्राणी चारा चाहिँ के खान्छ नि? रुसी प्रतिनिधिले दिएको मस्कोभिज कारमा गुडेर शीतल निवास पुग्दा त नारद साँच्चीकै मिस्टर एन मुनि जस्तै देखिए। आसमानी रङको सुट, चाइनिज जुत्ता इत्यादिले ठाँटिएका, तर घाँटीमा तुलसीको कण्ठ र हातमा बाँडी भने छँदै थियो। बेलुका बेलायती बैठकको ककटेल पार्टीमा उनी सन्ध्या नगरी भोजन ग्रहण नै गर्दिन भनी अड्केकोले आयोजकहरूले फकाइ फुल्याई बाथरुमभित्र पसाइदिए। तर घण्टाभर बितिसक्यो। सन्ध्या गर्न गएका नारद अहिले आउलान् छैन, भरे आउलान् छैन। लाचार भएर पार्टीका आयोजक हल्लो मिस्टर मुनि भन्दै बाथरुमभित्र पसेर हेर्छन् त मुनि समाधिमा। बल्ल बल्ल समाधि खुलाइयो जापानी प्रतिनिधिले ल्याएको ट्रान्जिस्टरको सहायताले। समाधि छुटेपछि जापानी प्रतिनिधिले त्यही ट्रान्जिस्टर समर्पण गर्दै मुनिजीसँग निवेदन गरे, यो सबभन्दा पछिल्लो प्रडक्सन हो। बजिरहेको ट्रान्जिस्टर हातमा लिएर नारदले सबैतिर छमछम छुमछुम गरे। मिठो स्वर मात्र सुनिन्छ, देखिने केही होइन। नारद साँच्चै जिल्ल परे। यो सानो बाकसभित्र कुन संसार छ जहाँ अप्सराका छमछम र किन्नरीका कोकिल कण्ठ बाहेक अरू केही सुनिँदैन? उनले सोचे, भगवानको छातीमा विराट ब्रह्माण्ड छ भन्थे, कसो यही त होइन? चर्मचक्षुले के देखिन्थ्यो र भन्ने ठानेर उनले ट्रान्जिस्टरलाई ढोगिदिए। अनि विचार गरे, यस्तो अलौकिक बाकस छाडेर को यो बाँडीको घाँडो बिरोस्? पार्टी सकिएपछि जर्मन युवतीले घाँटीको कन्ठी फुकालेर एन्टिक्रिस्टाई बनाइदिइन्। ट्रान्जिस्टर र क्यामेरा भिरेर भोस्तोक युगको जेन्टलम्यान भएका मिस्टर एन मुनि जनसेवा भवनमा च्यारिटी सो हेर्न लगिए। अनेकौं नरनारीको जमघटले जनसेवा हल धिपिक्कै भएको थियो। नारदले देखे त्यहाँभित्र फेरि अर्को संसार रहेछ, त्यस्तै हाँसी खुसी र रङ्गर्मिताको। गायन वादन गरुन्जेल त उनलाई त्यति अचम्म लागेन, तर जब पर्दामा नाच सुरु भएथ्यो, नारद ओहो उर्वशी तिमी पनि यहाँ भन्दै पर्दातिर दौडेको मार भित्तामा ठोक्किएर घोप्टिन पुगे नरकतीको खुट्टानिर। यसले गर्दा हलको पर्दा च्यात्तियो। करेन्ट सर्ट भएर जनसेवा भवन हुर हुर बल्यो। त्यताबाट पाइन्ट स्याहारेर कुले लाम ठोकेका नारद यहाँ पुगे वहाँ पुगे पत्तो भएन। मिस्टर एन मुनि बेपत्ता भएपछि उनलाई खोज्न विश्वका प्रमुख राष्ट्रहरूको एउटा खोज कमिसन गठित भयो र कमिसनका प्रतिनिधिहरूलाई लिएर अन्तरिक्ष मानवको खोजी गर्न न्युयोर्कबाट उडेको विमान आजसम्म काठमाडौँ आइपुगेको छैन। जय भोली। पर्सिको हिजो र हिजोको पर्सिलाई भोलि भन्दछन्। समयको अनन्त गतिमा यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धिनातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलानाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही साँचेर मात्र मर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति निदाउँछ, तर भोलिपल्ट बिउजदा उसको भोलि आज बनेको हुन्छ। फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्ची एउटा ईश्वर हो जसलाई मान्छे पछ्याउँदै जान्छ। ऊ चाहिँ पर पर तर्कदै जान्छ, तर ऊ जतिसुकै पन्छिए पनि मानिस भोलिको भक्त छ। उसको मुखमा राम राम झैँ सधैँ झुन्डिरहेको हुन्छ भोलि। त्यसैले आजको काम भोलिलाई थाती राख्नु हाम्रो संस्कृति हो। आफ्नो संस्कृतिलाई उल्लङ्घन गर्न कसले सक्छ? साँच्ची भनौँ भने पूर्वीय दर्शनको सबभन्दा ठुलो विशेषता हो भोलिवाद। हाम्रो दर्शन आज बाँचुन्जेल दुःख गर भोलि मरेपछि मुक्ति पाउँछौ भन्छ, तर दर्शनको भनाइ र मानिसको गराइमा
कहाँनिर फरक पर्छ भने दर्शन भोलिको निम्ति आज गर भन्छ, मानिस डेढ अक्कल लगाइदिन्छ। भोलिको निम्ति गर्ने भएपछि आज किन गरिरहनु, भोलि नै गरे भइहाल्छ नि। अनि निस्कन्छ आधुनिक भोलिवाद, जसको अनुयायी तपाईँ हामी सबै छौँ। भोलिवादको श्री गणेश कुन बेला कसको पालादेखि कसले सुरु गर्यो त्यो किट्न सकिन्न। तर हेरी ल्याउँदा नेपाली समाजमा भानुभक्तभन्दा अघिदेखि नै यसले खुट्टो गुमाएको बुझिन्छ। उनले एकपटक साह्रै दिगदार भएर भनेका थिए, भोलि भोलि हुँदैमा सब घर बितिको बक्सियो साझ झोली। कसो हामी भाग्यमानी रहेछौँ र हाम्रा आदिकविलाई झोली बोकेर वनतिर पस्नु परेनछ। उनको यो घुर्कीबाट हामी बुझ्न सक्छौँ, भोलिवादी सिद्धान्तका प्रणेता कुनै महर्षि या आचार्य थिएनन्। यो त निसाबको ठुलो घरमा बसेर बेहिसाब गर्न खोज्ने उहिलेका जर साहेब, काजी साहेब, हजुरिया साहेब जस्तै कुनै फर्सी टाउके साहेब साहेबनीहरू हुँदा हुन्। हुनसक्छ सरस्वतीको तानाबाना बोकेर दक्षिणा फर्काउँदै दुनियाँ छक्काउने गुरुजी, पण्डितजी, वैद्यजी इत्यादि जीहरूमध्ये नै कुनै थिए कि? हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिले राजर्षि महाराजको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्न साथ घरपेटीले थरीलाई पुकारेछ। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकोले थरिनीले भनिन्छन्, भोलि उहाँ आउने बित्तिकैमा भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाखु पनि राम्रो ननिखारिकन थरीजी पुलिस चौकीमा पुगेछन्। तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बेहोरा बताई थरीलाई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट थानामा खबर पुग्यो। थानामा गोस्वारालाई, गोस्वाराले हजुरियालाई खबर गर्दा गर्दै श्री 3 महाराज कहाँ 3 महिना 3 दिनपछि तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। 13वटी नानीहरूसँग जिस्किएका श्री 3 ज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराई डराई बिन्ती बिसायो, सरकार फलाना ठाउँमा आगोले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्री 3 तातो हुकुम बक्स्यो, लौ भोलि निभाउन लगाइदिनु। हिजो आज जस्तो टेलिफोनको व्यवस्था त्यतिखेर पनि भएको भए त्यस्तो हुन्न थियो कि भन्नु होला। तर मानिसलाई भोलिवादले छोएपछि टेलिफोनका बाबुको पनि केही लाग्दो रहेनछ। अस्ति मात्रको एउटा कुरा सुन्नुहोस्, मेरी एउटी नातेदार महिलाज्यूलाई प्रजा बढाउने बेथाले अँठ्याएछ। तपाईँलाई थाहा होला नि, अघिका जस्ता हिँड्दा हिँड्दै ब्याउने दर आइमाई कहाँ छन् र अचेल। पाउने 2 महिना अघिदेखि भुँडी छाम्दै डाँको छोड्दै कन्न थाल्छन्। त्यसमाथि पनि यिनी त थिइन् पहिला बेते। त्यसैले अस्पताल नपुर्याइ त कुरै थिएन। हत्त न पत्त छिमेकीको टेलिफोनमा गएर हलो हलो गरेको त कोहीबाट रिसिभरको तार मात्र तुन्द्रुङ तुन्द्रुङ हल्लियो, कतैबाट कोही बोलेन। फोन धनीले भने, लाइन बिग्रेको 3 दिन भयो, भोलि भन्दा भन्दै बनिसकेको छैन, कृपया भोलि एकपटक पाल्नुहोस् न है। लौ भन्दै कुदे अस्पतालतिर। अस्पतालमा एउटी युवती नर्सले सबै बेली विस्तार सुनिन् र मधुर मुस्कान साथ भनिन्, आज सिट पनि खाली छैन, सुपरिन्टेन्डेन्ट साहेब पनि बाहिर जानुभएको छ, कृपया भोलि पाल्नुहोस् न। एम्बुलेन्स कारको ब्रेक पनि भोलि बनिसक्छ। हुन्न भनेर पो के गर्नु र। भला भोलिको तारिक दिए पनि छिमेकीको टेलिफोन मात्रै बनेको भए पनि हलो हलो भनेर कनिरहेको महिलाज्यूलाई कृपया भोलिसम्म पर्खनुहोस् है भन्दौ। तर त्यो पनि थिएन। लुत्रे कान लगाएर 2-3 घन्टापछि उन कहाँ पुगे। तै बिचरीले अटोमेटिक मेथडबाटै काम सिद्ध्याएछन् र मात्र, नत्र। अब तपाईँ नै भन्नुहोस्, भोलि बात हटाउन फोनका बाबुको तागत चल्दो रहेछ त? काम छिटो होस् भनेर दिन प्रतिदिन वैज्ञानिक चमत्कारहरू बढ्दैछन्। न्युयोर्कमा बोलेको कुरा न्यु रोडमा सुनिने भयो, पेरिसमा हात चलाए काठमाडौँमा टेलिप्रिन्ट हुने भयो। तर भोलिवादमा कुनै प्रभाव परेको देखिँदैन। राजर्षि महाराजका पालादेखि झन्डै आजसम्म मैले हाम्रो सिंहदरबारलाई भोलि दरबार भन्ने नाम राखेको छु। किनभने त्यहाँका एक एक तल्ला, एक एक कोठा, एक एक कुना, एक एक टेबुल तपाईँ जहाँ जस्तो काम लिएर पुग्नुहोस् भोलिको निम्ति नपाई छाड्नुहुन्न। जागिर माग्नेदेखि लिएर तारिक माग्नेसम्म सबै भोलि, सिंहदरबारबाट होस् कि स्याल दरबारबाट। भोलिवादलाई शिरोधार्य नगर्ने अड्डा अदालत पाउनु प्याज नखाने बाहुन भेट्टाउनु जस्तै गाह्रो भइसक्यो अब। सरकारी क्षेत्रको मात्रै हो र असरकारी क्षेत्रको पनि गति उही हो। भोलि दिउँला भनी पैँचो लगेको पैसाले 500 भोलि बुत्याइदिन्छ। पसलेहरू आज नगद भोलि उधारो भनिरहुन्
उधारो नदिई उनीहरूले सुखै पाउँदैनन्। ग्राहकलाई उधारो तिर्ने चाहिँ भोलि आउँदै आउँदैन। कुनै मालिकले नोकरलाई 50 रुपियाँ तलबका निम्ति 50 भोलि कुदाउँछ। कुनै हितैषीले 3 मिनटको कुरालाई 3 वर्षसम्म भोलि भोलि भनी गनाउने चोक कुराउँछ। ऋण लिन जाँदा साहु भन्छ भोलि, लेख लिन जाँदा लेखक भन्छ भोलि, तारिख लिन जाँदा बहिदार भन्छ भोलि, तलब लिन जाँदा तलबीदार भन्छ भोलि, लुगा सिइसक्यो भन्दा सूचीकार भन्छ भोलि, चोक बढारिदेन भन्दा कुचीकार भन्छ भोलि। हुँदा हुँदा लोग्ने स्वास्नीमा पनि भोलिवाद भएकाले एकअर्कालाई पर्खाउने बानी बसिसकेको छ अचेल। लोग्नेले टोपी धोइदेऊ न भन्यो भने स्वास्नी भोलि धोइदिउँला भन्दा भन्दै 7 दिन बिताइदिन्छे। स्वास्नीले नुन खाँचै छ भन्यो भने भोलि ल्याइदिउँला भन्दा भन्दै लोग्नेले पर्खाइदिन्छ 6-7 दिन। वातावरणै सबै भोलिवादी भएपछि मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नब्बै छाड्दो रहेनछ। इमान जमान नछाडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई पनि झुलाइरहेको हुन्छ। अर्को शब्दमा भोलिको घोचो लिएर मान्छेले समाजलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्किनका गाह्रोले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटीहरू। भोलिवादको अपवाद के छ भने खानलाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख परे रात रहे अग्राह पलाउँछ भन्दै भए भरको आजै बुत्याउन परे पनि ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठुलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जज साहेब पनि आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्कै परे। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी पटक खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जज साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खदैन। यो उसको ठुलो गुण हो। यसबाहेक अरू सबै क्रियाकलापहरू हाम्रा भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, प्रशासन हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ झेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने चाहिँ पर्सि हामी सबैले झोली भकेर बम भोलेनाथ की जय भन्दै डाँडै डाँडा कुद्न त पर्यो होइन? के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगोलाई पन्छन के बेर? यस दशकका काम अर्को दशकलाई थन्कन के बेर? अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर? यसो हुँदाहुँदै कता पृथ्वी भोलि घुमौला भनेर आराम नगरिदियोस्, हावाले भोलि डुलौँला भनेर विश्राम नगरिदियोस्। जय भोलि। कन्या केटी खोज्दा किन चाउरिस मरिच भन्दा आफ्नै पिरले भन्थ्यो रे। तर मलाई जति पिर त्यो जाबो मरिचको केडालाई के पर्यो होला र? हुन त मनको बह कसैलाई नकह भन्छन्, तर आफूलाई आशा लाग्छ सबैतिर बह पोख्न पाए कतै माखे साङ्लो लागिहाल्थ्यो कि। त्यसैले गथासो गर्न लागेको। हेर्नुहोस् न, कागे भेडाको भुत्ला चाहिँ जुङ्गा पाकिसके, तर एउटी कन्या केटीको लगनगाँठो समात्न भने मैले अहिलेसम्म पाएको छैन। म भोजपुरमा जन्मेको, कीर्तिपुरमा हुर्केको, जनकपुरमा पढेको र हाल कान्तिपुरमा बसेको। अब मलाई पाखे, काँठे, मधिसे वा सहरिया जे भन्नुपर्छ तपाईँ नै जान्नुहोस्। वास्तवमा मेरो कुनै खास पनि छैन। तासको जोकर चाहिँ जता गए पनि ठिक्क। तर यही ठिक्कले आफूलाई पारिसके दिक्क। कतै पाखे डोके भनिदिन्छन्, त कतै काँडे कछाड, कतै मधिसे माउते भन्छन्, त कतै सहरिया स्वाङ्गी। सबैतिर मिल्छु भन्दा भन्दै यताबाट पनि घुच्चा उताबाट पनि घुच्चा खुवाएर मलाई बालीमा नमिलेको डुम गराइदिन्छन्। अनि केटी पाउने कहाँ? बालकैमा बाबु बसाइ नसरिदिएको भए बोली फुट्न नपाउँदै म डोली चढिसक्थेँ होला। पहाडतिरको चटाकी चलन थाहा छँदैछ नि। मेरै दाजुले पनि आमाको काख छुट्ना साथ स्वास्नीको काख पाएका थिए। 2-4वटा मकैका थाङ्ग्रा र परालका कुन्यु देखेपछि उतातिर कसले ओल्टाइ पोल्टाइ केटा हेरिरहन्छ र? चिना टिपनसम्म हेर्ने हुन्, त्यही पनि
ज्योतिषी बालाई बोलाएर पेटभरि घुमर्के रोटी खुवाइदियो भने राहुकेतु ठ्यामठुम। तर अब त न मेरा मकैका थाङ्ग्रा छन् न परालका निउ। पहाडतिरका केटी पाउने त कुरै छैन। मधेसतिर खोजु न त भने हाम्री आमा भन्छन्, उतातिरका केटी काम गर्न सक्दैनन्, पेट बोक्ने मात्रै भएर के गर्नु, डोको बोक्ने बुहारी चाहिन्छ। यदि उनले मन्जुर गरिहालिन् भने पनि तराईवालेहरूले मलाई मस्याङको दाल खाने पर्वते भनी 3 कौडीमा गन्दैनन्। अघिदेखि नै यस्तै बिहापात र आवत जावत बराबर चलिरहेको भए आज आएर यो मधेसी र यो पहाडिया भन्ने खिसिट्युरी किन भइरहन्थ्यो। त्यसैले मधेसी छोरी बिहा गर्ने पनि कुरा छैन। सहरतिरको त झन् के कुरा गर्नु, अर्काले लाएको पनि खाएको पनि यहाँ खिसी चल्छ। झन् अचेल त सहरमा राष्ट्रियताको भावना उग्र रूपले बढ्दैछ। त्यसैले अरू कुराबाट त परै जाओस्, बोलीचालीले जात छुट्याउने प्रथा पनि चलिसकेको छ। नेपाली बोल्ने जतिलाई खय, नेवारी बोल्ने जतिलाई फाकन र मैथिली बोल्ने जतिलाई माउते भनी आधुनिक ढङ्गले मान्छेको वर्गीकरण यता हुन थालेको छ। त्यसैले एउटा कोठा माग्न जाँदा त यो खय हो कि फाकन हो कि माउते हो भन्ने सवाल पहिल्यै उठ्छ भने केटी माग्ने जाने त कुरै छाडिदिउँ। यहाँ नेपाली भएर मात्रै पुग्दो रहेनछ। नेपालभित्र पनि पाखे, काठे, मदिसे वा सहरिया आफू के हो पक्का प्रमाणपत्र चाहिँदो रहेछ। त्यसैले आफूलाई चल्दो मिल्दो काठे नै हो। किनभने भन्नलाई काठ कछाड भने पनि काठे बडो कुटनैतिक हुन्छ। पहाडेसित व्यवहार गर्नु पर्यो भने कछाड बाँधेर बस्छ र हामी 1 कप चियाको निम्ति कोपरा बेच्ने सहरियासँगी होइनौँ भन्छ। सहरियासित व्यवहार गर्नु पर्यो भने हामी 1 हल गोरुको निम्ति छोरो बेच्ने पाखे डोके होइनौँ भनी पहाडियालाई पखाल्न थाल्छ। यसरी दुवैतिर दुरुस्त बन्न खोज्दा खोज्दै उसले आफ्नो एक किसिमको बेग्लै विशेषता कायम गरेको हुन्छ। त्यसैले मैले कन्या केटी खोज्न थालेको हुँ काठैतिर। बल्ल बल्ल पोहोरका वर्ष बुढा नीलकण्ठका बुढाथोकीसित केटीको कुरा मिलेको थियो। तर केटीको कुरो त मिल्यो, खड्गौलाको कुरा मिलेन। बाको मत थियो खड्गौलो 5 धार्नीको चाहिन्छ। ऊ भन्ने 3 धार्नी सिवाय मेरो केही लाग्दैन। आखिरमा त्यति नै भए पनि चित्त बुझाउने सुर त थियो नै हाम्रो। तर के गर्नु, भाग्यमानी केटीको बाउले भोलिपल्टै अर्को केटा भेट्टाएछ, 2 धार्नीले भए पनि चित्त बुझाउने। अनि ऊ के लाटो थियो र फेरि हामी कहाँ होस्। कोपुण्डलको कार्कीसित भने गर्दुवा, सम्धि भेट, दोसल्ला इत्यादि सबै थोकको कुरा मिलेको हो। तर फसाद पर्यो जातैले। ऊ रहेछ 7 पतरीको झर्रो कार्की छेत्री। म थिएँ अधिकारी जैसीको खड्गिनीपट्टिको नातिको विवाहित मगर्नीपट्टिको भानिज। यदि मसँग धनमान हुँदो हो त 20औं शताब्दीमा जातपातको के कुरो उठ्थ्यो। एउटा गतिलो गाई दान गरिदियो भने पण्डित बाजेले शास्त्र जोडिदिइहाल्थे। तर गरिब हुनाले जति नालीबेली लगाउँदा पनि जातको घोचो अर्गेली देखिहाल्यो। भात त हाम्रो चल्छ रे, तर दाल चल्दैन रे। दाल नचले सधैँ गोलबिडा साधेर भात खाउँला, देऊ न त कन्या भनेको उनले पटक्क मानेनन्। मानुन् पनि कसरी, जातभात मिलाएर दिउँला भनी 25 वर्षसम्म साँची राखेको उनकी जेठी छोरी सारङ्गी बजाउने गन्धर्व जातसित पहिलो गइछ। एउटी त बिग्री, अर्की पनि बिजातलाई कसरी दिउन्। बिचरालाई जात मिल्दो ज्वाइँको गोडाको पानी खाने धोको छँदै थियो। त्यसपछि गएको माघमा एउटी निकै पढेकी र बढेकी कन्या केटी मिलेकी थिइन्। सिमालेमा सिंखडाकी छोरी। पढेकी केटी भएपछि आउने बित्तिकै आफ्ना सबै घरधन्दा समात्छे भने हाम्री आमाले कुरा सुन्ने बित्तिकै 3 पटक मजरीमा नाचेर मन्जुरी दिइन्। सम्धि भेटमा सुनको सिक्री दिन्छ रे भनेपछि बाले पनि भन्नुभयो, गर्न त गर, घरान असलै हो। निला ओठ र चायै चाया जमेको गाला भए पनि मैले ठाने पढेकी र बढेकी कन्या उसै पाइन्छ र पुरपुरामा लेखिएको हुनुपर्छ। हात परेको गुमाएपछि सान गरेर फेरि कहाँ पाउनु। त्यसैले काम कुरो उही दिन छिनियो। मान्छे पनि प्रगतिशीलै रहेछन्। जातभातको कुरा टाकटुक भइहाल्यो। पढेकी आधुनिक श्रीमतीज्यू आउने हुनाले मैले पनि घरमा निकै सजिसजाउ गरेँ। पूजा भाँडा बेचेर काटा चम्चा जोरेँ। आमाको सन्दुस चिरेर टेबिल मेज बनाएँ। आधुनिक केटीहरू कुकुरका छाउरा खेलाउन खोज्छन् भनेर ब्याउने गाई बेचेर एउटा बेलायती कुकुर समेत किनिदिएँ। झिँगाको बोसो झिकेर हैजाका ओखती बेच्ने हाम्रा दाजु जस्ता किरण टोरीले पनि
घरबारी बन्धक राखेर ऋण गरी बिहाको सरजाम जुटाए। त्यसबेला मेरो घरको चुरोफिरी देखेको भए जज साहेबले पनि मलाई मेरो छोरी टक्र्याउँ कि भनी हात जोड्न आउँथे होलान्। जे होस्, बिहाको दिन भयो। सजधजका साथ बरियात गयो। तर के भनौँ, आफ्नो आङ कन्याएर आफ्नै छारो नउडाउनु भन्छन्। कन्यादानको साइतैमा दुलही छटपटाएर लडिन्। के भो कसो भो भन्दा भन्दै कन्याले त जग्गेमै अर्की कन्या जन्माइन् बा। कस्तो अचम्म! जन्तीहरू हात ठडाएर हाँस्न थालेका थिए। आफू मुर्छा परिहालेँ। त्यसपछि के भो कसो भो म भन्न सक्दिनँ। कहिले जातभात मिल्दैन, कहिले ठाउँ ठहर मिल्दैन, कहिले दाइजो गोडधुवा मिल्दैन। हन्डर खाँदा खाँदा बल्ल पाएको कन्या केटीको पनि त्यो दशा। साँच्ची मेरो पुरपुरोमा स्वास्नी लेखेकै रहेनछ कि भन्ने पनि मलाई लाग्यो। तैपनि मर्दको हिम्मत, केटी खोज्न चाहिँ छोडिनँ। झन् धुई धुइँती खोज्न थालेँ। नैकापका न्यौपानेकी छोरीको कुरा चल्यो। म पनि एक दिन झुक्क्याएर केटी हेर्न गएँ। न्यौपानेको घरमा कुखुराका चल्ला जस्तै एक डोका छोरीहरू रहेछन्। पिँढीमा गएर निकै बेर विचार गर्दा पनि आफूलाई दिन्छु भनेकी केटी कुन चाहिँ हो ठम्म्याउन नसकेर जिल्ल पर्दै थिएँ। एउटी 16-17 वर्षकी ठिटी भित्रबाट निस्किन् र सोधिन्, कसलाई खोजेको बुढाबा? म छानाबाट खसे झैँ गरी आत्तिएँ। केटी त केटोलाई बुढाबा पो भन्छे। के म साँच्चै बुढो भइसकेँ त? रनक्क रिस उठेकोले जुरुक्क उठेर आफ्ना चाउरिएका गाला फुलेका दारी सुमसुम्याउँदै घरतिर आएँ। मलाई लाग्यो अब त 2-4 दिनभित्रै बिहा गर्न नपाए म मरिहाल्छु कि। केटीले भनेको बुढाबा भन्ने शब्द मेरो मगजमा फनफनाइरहन थाल्यो। चिट चिट पसिना आउन थाल्यो। रातभर म सोच्न थालेँ, साउको ऋण तिर्न नसके पनि एउटी कन्या केटी भित्र्याएर पितृ ऋण नतिरी कसरी मर्नु? यस लोकमा एक घुटको चिया खान नपाए पनि परलोकमा एक घुटको तर्पण दिने एउटा छोरो त चाहिन्थ्यो। त्यसैले एक दिन बिहान सबेरै उठेर दाजुको ससुरालीमा गएँ र भाउजूसित भने कि 3 दिनभित्र बिहा गरिदिन्छ भने गरिदेऊ, नत्र म दलिनमा झुन्डेर मर्छु। मेरो तगडा अल्टिमेटम सुनेर वल्ल पल्ल घरका सबैलाई दया लागेछ। नमर्नुहोस् बा नमर्नुहोस्, हामी भरे नै तपाईँलाई बिहे गराइदिन्छौँ भन्दै एउटी तरुणी र राम्री केटी उनीहरूले देखाए। बचेखुचेका जायजेता दितो राखी ऋण लिएर सरजाम पनि उही तयार गरियो। ग्रह शान्ति भयो, सबैले खाए। अलिअलि गर्दा गर्दै बिहा पनि हुन थाल्यो। कन्यादान गरुन्जेल पनि कुन बेला घुम्टो उगारेर दुलहीको त्यो पहिलो हेरेको चन्द्रमा जस्तो अनुहार देख्न पाइएला भनी चौचौ भइरहेको थियो। सौभाग्यवश माहुर खुवाउने मौका आयो। हत्त न पत्त घुम्टो खोलेर माहुरको हात लगेको त दुलही खितित्त हाँस्यो। दुलही हाँस्यो भन्नासाथ तपाईँहरूले बुझिहाल्नु भयो होला। दुलही बनेको मान्छे त रहेछ, दाजुको ससुरालीको गोठालो। हेर्नुहोस् म बुढालाई कसरी भुसको थैलोमा सुताएछन्। त्यहाँदेखि कन्याकेटीको कुरो कतै उठेको छैन। तैपनि आश चाहिँ छ, हुरुक्क हुने बेलासम्म कसो एउटी कन्याकेटीको लगनघाटो समात्न नपाइएला।